नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र यसमा पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र नेपाल क्रिकेट टिमले अन्डर 19 विश्वकप खेल्न लागिरहेको छ र 19 जनवरीबाट नेपाल क्रिकेट टिमले विश्वकप खेल्नेछ। र अहिले नेपाली क्रिकेट टिम साउथ अफ्रिकामा रहेको छ र साउथ अफ्रिकामा नै विश्वकपको आयोजना हुने भएको सँगै त्यहाँ गएर विभिन्न तयारीहरू पनि गरिरहेको छ। र आज नेपाल क्रिकेट टिमले अनौपचारिक अभ्यास खेल खेल्ने तालिका रहेको छ दर्शक महानुभावहरू, यो खुसी खबर रहेको छ। र नेपाल क्रिकेट टिमले स्कटल्यान्डसँग खेल्न पनि लागिरहेको छ। नेपाल अन्डर 19 टिमले स्कटल्यान्ड अन्डर 19 टिमको सामना गर्ने भएको छ र खेल समय नेपाली समयअनुसार 1:30 सुरु हुनेछ। यो चाहिँ अनौपचारिक अभ्यास म्याच रहनेछ तयारीको लागि। स्कटल्यान्ड र नेपाल बिच प्रतिस्पर्धा हुन लागिरहेको छ। नेपाली क्रिकेट टिमलाई धेरै धेरै शुभकामना छ जितको लागि र उत्कृष्ट प्रदर्शन गर्न सकोस्। र सँगै यो अभ्यास खेल्ने पनि धेरै कुराहरू चाहिँ सिक्न मद्दत मिल्नेछ। र त्यहाँको पिच कन्डिसनदेखि लिएर खेलाडीहरूको लय कस्तो छ र प्लानिङ कसरी गर्नुपर्छ भन्ने विषयहरूमा पनि क्लियर हुनेछ नेपाल क्रिकेट टिम। र सँगै रणनीति कसरी बनाउने भन्ने कुरामा पनि क्लियर रहनेछ। र उत्कृष्ट प्रदर्शन गर्न सक्ने क्षमता राख्ने खेलाडीहरूलाई चाहिँ यो अभ्यास म्याचमा खेलाउनेछ दर्शक महानुभावहरू। र नेपाली क्रिकेट टिमले अन्डर 19 विश्वकप खेल्न लागिरहेको अवस्थामा चाहिँ यो अभ्यास म्याचले पनि धेरै नै फाइदा हुनेछ नेपाली क्रिकेट टिमलाई। स्कटल्यान्ड जस्तो बलियो टोलीसँग नेपाली क्रिकेट टिमले खेल्न पनि लागिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि त्यो स्कटल्यान्डको बलियो टोलीलाई नेपाली अन्डर 19 टिमले हराउन सक्छ या सक्दैन? र दर्शक महानुभावहरू, के यो अभ्यास खेलले नेपाली क्रिकेट टिमलाई फाइदा होला जस्तो तपाईँलाई लाग्छ? यो अभ्यास खेलपछि फेरि नेपालले स्कटल्यान्डसँग र त्यसै गरी वेस्ट इन्डिजसँग पनि अभ्यास खेल खेल्नेछ, जुन आइसिसीले नै राखेको छ उक्त अभ्यास खेल। त्यो म्याचको बारेमा पनि हामी अपडेट लिनेछौँ र अन्डर 19 विश्वकपको बारेमा पनि सम्पूर्ण अपडेटहरू तपाईँहरू समक्ष लिएर आउने नै छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु।